नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 14 गते शनिबार। विशेष गरी अर्थमन्त्री जनार्दन शर्माको छानबिन प्रकरणको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। दाङमा स्कुल बसले खिच्दा 3 वर्षीय बालिकाको ज्यान गयो। तरकारी लिएर भारत जाँदै गरेको ट्रकमा 6 बोरा गाँजा भेटियो। अव्यवस्थित फुटपाथमा सकसपूर्ण पैदल यात्रा। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहद्वारा ठमेलको फोहोर व्यवस्थापनमा चासो। जनार्दन शर्माको बयानमाथि आशंका। चुनावको मिति तोक्ने तयारीमा सरकार। पोखरामा मेयरहरूको सम्मेलन, महानगर सञ्चालनका अनुभव सहित सहकार्यका विषयमा छलफल। आन्दोलनरत 6 कम्युनिस्ट पार्टीद्वारा विरोधको कार्यक्रम घोषणा। झापा पुगेर ओलीमाथि खनिए मन्त्री चौधरी। सिटी बस पार्क सञ्चालक विरुद्ध वीरेन्द्रनगर नगरपालिका अदालत पुग्यो। नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नुपर्ने एमाले उपाध्यक्ष ग्यावालीको भनाई। तत्काल समाजवादी केन्द्र बन्नेवाला नभएको प्रचण्डको दाबी। जनवादी गायकको विडम्बना, गीत नेपाली माटोको छायाङ्कन भारतमा गरियो। जसपाले गठन गर्यो निर्वाचन अभियान तयारी समिति। पाकिस्तानमा बाढी पहिरोले 2 महिनामा 357 जनाको मृत्यु। आज 4वटा प्रदेशका केही ठाउँमा ठुलो पानी पर्न सक्ने, पर्सिदेखि मनसुन कमजोर हुने अनुमान। र साफ 20 वर्ष मुनिको च्याम्पियनसिपमा नेपाललाई उसिन्दै बङ्गलादेश शीर्ष स्थानमा। अब सुन्नुहोस् पुरा समाचार। दाङ देउखुरीको गडवामा स्कुल बसले खिच्दा 3 वर्षीय बालिकाको ज्यान गएको छ। न्यू मुनराज बोर्डिङ स्कुलको ना 6 ख 64 32 नम्बरको बसले खिच्दा त्यही स्कुलमा पढ्ने गडवा गाउँपालिका वडा नम्बर 7 मानपुर उत्तर टोलीकी पूजा थापाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। हिजो स्कुल सकेर घर जाने बेला स्कुल बसबाट ओर्लेकी बालिकालाई बसको पछाडिको टायरले खिचेको थियो। गम्भीर घाइते भएकी थापाको उपचारको क्रममा लमई अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। स्कुलको बस चालकलाई प्रहरीले पक्राउ गरेको छ। पहाडी जिल्लाको तरकारी बोकेर भारततर्फ जाँदै गरेको ट्रकबाट 6 बोरा गाँजा बरामद भएको छ। हिजो शुक्रबार राति सङ्खुवा सभाबाट बन्दागोपी लिएर विराटनगर हुँदै भारत प्रवेश गर्ने तयारीमा रहेको ट्रकबाट सशस्त्र प्रहरी बल बीओपी बर्डर आउटपोस्ट रानी विराटनगरले 156 किलो 6 बोरा गाँजा बरामद गरेको छ। बन्दागोपी बोकेर भारततर्फ जान लागेको प्रदेश नम्बर 102001 ख 8677 नम्बरको ट्रक चेक जाँच गर्दा हिजो शुक्रबार राति 6 बोरा गाँजा भेटिएको सशस्त्र प्रहरीले जनाएको छ। गाडीमा 46 बोरा बन्दागोपी र 6 बोरा गाँजा रहेको थियो। काठमाडौँ उपत्यकामा गाडी चढेर भन्दा पैदल यात्रा गर्नेहरू धेरै देखिन्छन्। फुटपाथमा पैदल यात्रा गर्न सहज रहेको छैन। देशको संघीय राजधानी सहर काठमाडौँमा चिल्ला सडक, सफा अनि हिल चेयर र दृष्टिबिनहरूका लागि आरामले हिँड्न मिल्ने सुविधा सम्पन्न फुटपाथ हुनुपर्ने हो, तर अवस्था त्यस्तो छैन। यहाँका फुटपाथमा पाइला पाइलामा अनगिन्ती अवरोध रहेका छन्। खाल्टाखुल्टी, फोहोर र अपूर्ण निर्माण यत्रतत्र भेटिने गर्दछन्। धेरै ठाउँमा फुटपाथ नहुँदा सडकबाट हिँड्नुपर्ने बाध्यता रहेको छ। सडकमा भएका फुटपाथ पनि साँघुरो छन्। तिनै साँघुरा फुटपाथमा बिजुली, इन्टरनेट लगायतका तार झुन्डाउने र पोलदेखि हुलाकका पत्र समेत राखिएको देख्न सकिन्छ। यी साँघुरा सडकमा रुख रोपेपछि झनै हिँड्न मुस्किल भएको छ। फोहोरको उचित व्यवस्थापन नहुँदा नाक थुनेर पनि हिँड्न नसक्ने अवस्था रहेको छ। ढलको व्यवस्थापन हुन नसक्दा सडकमै ढल बहने गरेको छ। त्यस्तै अव्यवस्थित पार्किङले पनि सडक पेटीहरू भरिभराउ हुने गर्दछन्। महानगरले सडक पेटीमा राखिएका गाडी उठाएर त जान्छ, तर कहिल्यै पार्किङ स्थलको बारेमा सोच्न सकेको देखिँदैन। कतिपय सडक पेटीमा नै बालुवा, तार, किटी अर्थात् निर्माणका सामग्री छरपष्ट हुने गरेका छन्। प्रमुख पर्यटकीय क्षेत्र काठमाडौँको ठमेलमा फोहोर मैला व्यवस्थापन तथा सौन्दर्यकरणका लागि काठमाडौँ महानगरपालिकाले विशेष चासो देखाएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले ठमेल क्षेत्रको स्थलगत अवलोकन गरी त्यस क्षेत्रमा रहेका समस्या समाधानका लागि छलफल समेत गर्नुभएको छ। ठमेल पर्यटन विकास परिषदको आयोजनामा पर्यटन व्यवसायी तथा घर धनीसँग अन्तर्क्रिया भएको छ। परिषदले ठमेलको प्रमुख समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन, तार तथा होर्डिङ बोर्ड, सीसी क्यामेरा
व्यवस्थापन, ढल सडक तथा सडक बत्ती व्यवस्थापन लगायत समस्या समाधानका उपाय सहित 10 बुँदे ज्ञापन पत्र मेयर शाहलाई बुझाएको छ। ज्ञापन पत्रमा सडक, बालबालिका सडकमा माग्ने र ठेलागाडा व्यवस्थापन, सार्वजनिक शौचालय व्यवस्थापन, ठमेल सडक महोत्सव परिषदको भवन निर्माण गर्न जग्गा व्यवस्थापन, तालिम लगायत माग सम्बोधन गरिदिन महानगरलाई आग्रह गरिएको छ। अनअधिकृत व्यक्ति भनेर रघुनाथ घिमिरेको नाम आएको छ। तपाईँ चिन्नुहुन्छ भन्ने प्रश्नमा जनार्दन शर्माले चिनेको कुरा अस्वीकार गरेका छन्। तत्कालीन अर्थमन्त्री शर्माले अनअधिकृत व्यक्तिलाई प्रवेश पहुँच दिएको विषयमा छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदनमा मन्त्रालय आउने जाने क्रममा चिनजान भएको जवाब दिएको उल्लेख गरिएको छ। पुराना कर्मचारीहरूलाई पनि कहिलेकाहीँ विभागहरूले केही काममा लगाउँदा रहेछन्। मन्त्रालय आउने जाने क्रममा सामान्य चिनजान छ, नजिकबाट चिन्दिन, व्यक्तिगत सम्पर्क छैन उनले भनेका छन्। तर घिमिरे 2078 भदौ 24 गते राति पनि प्रतिस्थापन बजेटमा राजस्व र करका दर हेरफेरमा सक्रिय रहेका थिए। शर्मा मन्त्री भएपछि उनको नियमित अर्थ मन्त्रालयमा आवत जावत एकदमै बाक्लो थियो। अर्थ मन्त्रालयका अधिकांश कर्मचारी घिमिरेको आवत जावत 1 महिना अघिदेखि कदम बाक्लो रहेको बताएका छन्। अर्थ मन्त्रालयको लामो अनुभव भएका शोभकान्त पौडेल जस्ता कर्मचारीलाई बाहिर पठाएर कम अनुभव भएका कर्मचारीलाई किन ल्याउनु भयो भन्ने प्रश्नमा उनले गोलमोटाल उत्तर दिएका छन्। शर्माको बयान अनुसार सचिवमा बढुवा गर्न लागेका सहसचिवलाई प्रदेशमा सचिवका रूपमा खटाइने हुँदो रहेछ। त्यही कारण पुरानाहरू प्रदेशमा सरुवा हुनुभयो। नियमित प्रक्रिया अनुसार नै सरुवा भएको हो। उपसचिवसम्म अर्थ मन्त्रालयकै विशिष्टगत कर्मचारी हुने भएकाले त्यसमा समस्या हुँदैन। तर पौडेललाई लामो समय प्रदेशमा पठाइएन। उनलाई संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूह जगेडामा लामो समय राखियो। अर्थमन्त्री प्रकरण बाहिर आएपछि मात्र उनलाई खानेपानी मन्त्रालयमा सरुवा गरिएको छ। मन्त्रीले सीसीटीभी सम्बन्धी कार्यविधि नै थाहा नभएको गैर जिम्मेवारी उत्तर दिएका छन्। शर्मा यो भन्दा अघि गृह मन्त्री समेत भइसकेका व्यक्ति हुन्। के गृह मन्त्री भएका व्यक्तिलाई नै यो थाहा नभएर कसलाई थाहा होला? उनले बयानमा भनेका छन्, सीसीटीभी सम्बन्धी कार्यविधि मलाई पनि थाहा भएन, क्षमता कति छ भनेर प्राविधिक कुरा थाहै भएन। म मन्त्री हुँदै एउटा संस्थाबाट माग भएको थियो, सचिवालयले यस्तो आएको छ भनेर देखाउनु भएको थियो, प्रक्रियामा पुर्याएर दिनुहोस् भनेर मैले निर्देशन दिएको थिए। प्रतिवेदनमा फरक मत राख्दै एमालेका सांसदले यस विषयमा स्पष्ट कार्यादेश सहितको संयन्त्र बनाएर थप छानबिन गर्नुपर्ने र छानबिनको क्रममा दोषी ठहर भएकाहरूलाई कानुन बमोजिम कारबाही गर्नुपर्ने आवश्यक रहेको राय प्रस्तुत गरेका छन्। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति तोक्ने तयारी अघि बढाएको छ। निर्वाचन आयोगको परामर्श र सिफारिस लिइसकेको सरकारले एक साताभित्रै चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ। प्रधानमन्त्री र सरकारका मन्त्रीहरूले चुनावको तयारी र मिति घोषणा बारे सत्ता साझेदार दलसँग परामर्श लिइरहेका छन्। निर्वाचन आयोगका पदाधिकारीले गत 22 असारमा प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूलाई भेटेर एक चरणमा मक्सिर 2 गते प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य को निर्वाचन गर्न परामर्श दिएको थियो। तर प्रधानमन्त्री देउवाले केही दिन तलमाथि गर्नुपर्ने आवश्यक रहेको भन्दै अर्को मिति प्रस्ताव गरेका थिए। पोखरामा चलिरहेको मेयर सम्मेलनमा महानगर सञ्चालनका अनुभव सहित सहकार्यका विषयमा छलफल केन्द्रित रहेको छ। पोखरा महानगरको आयोजनामा भएको सम्मेलनमा पोखरा सहित काठमाडौँ, ललितपुर, विराटनगर, चितवन र वीरगञ्ज महानगरका मेयर, उपमेयर तथा प्रमुख प्रशासकीय अधिकृतको सहभागिता रहेको छ। महानगरले सम्मेलनलाई मेट्रो मिट नेपाल नाम दिएको छ। सम्मेलनमा महानगर सञ्चालनका विद्यमान कानुन र आवश्यक सुधारका विषयमा छलफल सहित अनुभव आदान प्रदान भइरहेको पोखरा महानगरका मेयर धनराज आचार्य जानकारी दिनुभयो। महानगरलाई थप उत्तरदायी बनाउन निर्वाह गर्नुपर्ने भूमिका तथा साझा सवालका विषयलाई सम्बोधन गर्ने र कामलाई सहजीकरण गर्न पनि सम्मेलन फलदायी हुने विश्वास लिएको उहाँले जानकारी दिनुभयो। महानगरको छुट्टै फोरम नभएकाले साझा समस्या, चुनौती र अवसर पहिल्याउन सम्मेलन आयोजना गरेको मेयर आचार्यको भनाइ रहेको छ। सम्मेलनले पोखरा घोषणा जारी गर्नेछ र सम्बन्धित निकायमा सुझावका रूपमा पेश गर्नेछ। हिजोदेखि सुरु भएको सम्मेलन आज सकिनेछ। देशमा जारी बेथिति विरुद्ध आन्दोलनमा उत्रिएका साना 6 कम्युनिस्ट पार्टीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। आन्दोलनको कार्यक्रममा जारी बेथिति विरुद्ध देशव्यापी विरोधदेखि राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउने सम्मका कार्यक्रमहरू समावेश रहेका छन्। नागरिकता विधेयक रोक्न आग्रहको साथ उनीहरूले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएका हुन्। त्यसैगरी एमसीसी, एसपीपी, असंलग्न परराष्ट्र नीति विपरीत सेनाको भूमिका, भ्रष्टाचार तथा महँगी मलको अभावका विरुद्ध देशव्यापी विरोध कार्यक्रम गर्ने मोर्चाको तयारी
गरिरहेको छ। उनीहरूले साउन 20 गते काठमाडौँमा र साउन 26 गते इटहरी, जनकपुर, हेटौडा, चितवन, पोखरा, बुटोल, धनगढी, सिमरा, सुर्खेत, नेपालगञ्ज लगायत आवश्यकता अनुसार स्थानीय स्तरमा संयुक्त अन्तर्क्रिया कार्यक्रम गर्ने भएका छन्। शहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले केपी ओली संघीय गणतन्त्र नेपालको दुश्मन भएको आरोप लगाएका छन्। पार्टीको दमक नगर कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री चौधरीले संघीय लोकतान्त्रिक गणतन्त्र, संसदीय व्यवस्था र जनआन्दोलनका उपलब्धिहरूको रक्षा गर्न गठबन्धन बनाउनु परेको बताएका हुन्। निर्वाचन पछिसम्म पनि गठबन्धन कायमै रहने बताएका उनले केपी ओली नेतृत्वको एमाले चुनाव जिते नेपालको संसदीय व्यवस्था मात्र होइन लोकतन्त्र नै धरापमा पर्ने बताएका हुन्। 2/3 नजिकको बहुमतलाई ओलीले दुरुपयोग गरेर लोकतन्त्र मास्न खोजेकाले आफूहरूले विद्रोह गर्नु परेको पनि उनले स्पष्ट पारे। आगामी निर्वाचनबाट एमालेको अस्तित्व नै संकटमा पर्ने मन्त्री चौधरीको जिकिर रहेको छ। समानुपातिक व्यवस्थाका कारण एमालेका केही सांसद रहे पनि प्रत्यक्षमा उसलाई खोज्नुपर्ने अवस्था आउनुपर्ने बताएका छन्। सुर्खेतको सिटी बस पार्क सञ्चालक विरुद्ध वीरेन्द्रनगर नगरपालिका अदालत पुगेको छ। भाडा बापतको 37 करोड रकम नबुझाएर फरार भएको बस पार्क सञ्चालनको जिम्मा लिएको पीआर कन्स्ट्रक्सन भक्तपुर विरुद्ध नगरपालिका जिल्ला अदालत सुर्खेतमा हिजो शुक्रबार मुद्दा दायर गरेको हो। भाडा रकम बुझाउन भन्दै पीआर कन्स्ट्रक्सनलाई 14 पटक पत्रचार गरिसक्दा पनि नटेरेपछि न्यायका लागि अदालत पुगेको नगरपालिका प्रमुख प्रशासकीय अधिकृत नरहरि तिवारीले जानकारी दिए। भाडा बापतको रकम तिर्न 14 पटक पत्र पठायौं, राष्ट्रिय पत्रिकामा सूचना प्रकाशित गर्यौं, त्यति गर्दा पनि नटेरेपछि न्यायको लागि अदालत पुग्न बाध्य भएको तिवारीले जानकारी दिए। उनका अनुसार पीआर कन्स्ट्रक्सनले 2078 भदौ यताको भाडा तिरेको छैन। पीआर कन्स्ट्रक्सनले भाडा बापत 37 करोड भन्दा बढी रकम नगरपालिकालाई तिर्न बाँकी रहेको छ, जसमा 3 करोड 73 लाख सावा र 34 करोड हर्जना रकम रहेको तिवारीले जानकारी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले नागरिकता विधेयकलाई राष्ट्रपतिले सच्याउनु पर्ने बताएका छन्। ग्यावालीले विधेयकमा राखिएको वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धीको व्यवस्था गम्भीर भएकाले राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता गर्नुपर्ने बताएका हुन्। प्रेस चौतारी कैलालीले हिजो शुक्रबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै ग्यावालीले राष्ट्रपतिले विधेयकमा भएका व्यवस्था राम्रोसँग अध्ययन गरेर मात्र अनुमोदन गर्ने वा नगर्ने निर्णय लिनुपर्ने सुझाव दिएका छन्। संसदबाट पारित भइसकेको नागरिकता विधेयकलाई के गर्ने भन्ने नितान्त राष्ट्रपतिज्यूले लिने निर्णय हो, तर म नेपाली नागरिकको हैसियतमा यो विधेयक फिर्ता गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु, ग्यावालीले भने। यो विधेयकमा राखिएका प्रावधानले देशको जनसङ्ख्यामा ठूलो खतरा र अन्तर ल्याउने सम्भावना रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल समाजवादी केन्द्र नबन्ने बताएका छन्। 5 दलीय गठबन्धनमा रहेका विचार मिल्ने दलहरूबीच चुनावी मोर्चा बनाउन भने आफूहरू संवादमा रहेको उनले जानकारी दिए। पार्टी सम्बद्ध पत्रकारहरूको संस्था नेपाल प्रेस सेन्टरको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले भने तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, त्यसरी छलफल भएको होइन र छैन पनि। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति बनाएर एउटै घोषणा पत्रमा जान सकिन्छ कि भनेर आफूहरूबीच छलफल भने भइरहेको उनले जानकारी दिएका छन्। जनभावनालाई केन्द्रमा राखेर गीत सिर्जना गर्न सक्ने क्षमता भएका एक गायक हुन् जीवन शर्मा। आफ्नो सम्पूर्ण जीवन जनताका गीत गाउन चाहने उनले हालसम्म कति गीत सिर्जना गरे भन्ने एकिन हिसाब किताब राखिएको छैन। उनी भन्छन्, मैले कति गीत लेखे, कति रेकर्ड भयो भन्ने बारे मैलाई नै थाहा छैन। लेखेका सबै गीत रेकर्ड भएनन्, कति त दराज र ट्याङ्काको कुनातिर परिराखेका होलान्। आफूले सिर्जना गरेका सबै गीतको मास्टर कपी पनि आफूसँग नरहेको उनको भनाइरहेको छ। कयौं गीतको मास्टर कपी तत्कालीन सत्ताधारीहरूले सेना लगाएर खोसेको नष्ट गरेको पनि उनले जानकारी दिए। जीवन शर्मा र जनवादी गीत संगीत पर्यावाची जस्तै हुन्। उनले कयौं रात ओडार झुपडी र छाप्रामा बिताएका छन्। जनताका दुःख पीर मर्का बुझेका छन्। साउको बारीमा काम गर्ने हलिदाई र भरिया दाईका पीर मर्कालाई टपक्क टिप्छन् र गीत संगीतमा भरेर भाका हाल्ने गरेका छन्। यिनै मध्येको एउटा चर्चित गीत हो सिमली छायामा बसे। 2043 मा मात्र रेकर्ड गरिएको थियो। यो गीतको छायाङ्कन सुटिङ भने भारतमा गर्नु परेको थियो। नेपाली जनताले
पीडा बोलेको गीतको छायाङ्कन भने देशको भूगोल भित्र हुन नसक्नुको आफ्नै व्यथा रहेको छ। देशको अवस्थाको कारण उनको त्यो गीत नेपालमा छायाङ्कन हुने अवस्था देखिएन र भारत पसेको उनले बताएका छन्। उनी भन्छन् 2058-59 सालतिर नेपालमा बस्न सक्ने अवस्था नै रहेको थिएन। त्यस समयमा राजाको शासन झनै कडा भएको थियो। सेनाले भेट्यो भने मार्लन जस्तो स्थिति बनेको थियो, जसले गर्दा हामी भूमिगत हुनु परेको थियो। पछि हामी भारत गयौं र त्यहाँ नेपालको जस्तै भूगोल हेरेर गीतको छायाङ्कन गरिएको थियो। वृद्ध अनि उनले बोकेको बडेमानको भारी एउटा चौतारामा भारी बिसाएर बसिरहेका ती भरियाको अवस्था देखेर शर्माले भलाकुसारी गर्न थाले। कुराकानीको क्रममा उनलाई थाहा भयो कि ती वृद्धको भारी भन्दा ठुलो त उनको जीवनको दुःख रहेछ। वृद्धको कुरा सुनेपछि पारिवारिक अवस्था अनुहार सबै हेर्दा शर्माको मन छोयो। त्यसपछि शर्मालाई गीत फुरिहाल्यो। उनलाई गीत बनाउन केही चाहिँदैन थियो, मात्र पात्र र उनीहरूको पीडा नै काफी हुन्थ्यो। उनले केही गीत रचना गरिहालेर भाका पनि तयार पारिहाले। शर्माले गीतलाई आफ्नो डायरीमा उतारे। उनले यसरी तयार पारेको सिमली छाइमा बसी बोलको गीत 2043 सालतिर छाउनी स्थित रेकर्डिङ स्टुडियोमा रातभर बसेर रेकर्ड गरेका थिए। प्रहरी प्रशासनका गतिविधि बढेकाले पक्राउ पर्ने खतरा पनि उत्तिकै रहेको थियो। जुन गीत त्यो समयमा निकै चल्यो, अहिले पनि त्यो गीतले निकै चर्चा पाउने गरेको छ। उनका हरेक कार्यक्रमहरूमा दर्शकहरूको यो गीत फरमाइश पर्ने गरेका छन्। जनता समाजवादी पार्टी नेपालले आगामी संघ तथा प्रदेशको चुनावलाई लक्षित गरी निर्वाचन अभियान तयारी समिति गठन गरेको छ। सो अभियान समितिमा 7वटै प्रदेशका प्रतिनिधि समावेश रहेका छन्। समितिमा प्रदेश नम्बर 1 बाट नवराज गुरुङ, मध्य प्रदेशबाट चन्देश्वर सदा, बागमती प्रदेशबाट पञ्चलाल महर्जन, गण्डकी प्रदेशबाट शर्मिला थापा मगर, लुम्बिनी प्रदेशबाट मनिका कार्की, कर्णाली प्रदेशबाट बलिराज शाही र सुदूरपश्चिमबाट भीम थापा र हेमन्त मान्दव्य रहेका छन् भने सचिवालय समितिमा सीपी सिंहलाई राखिएको छ। उनीहरू सबैजना केन्द्रीय सदस्यहरू हुन्। आगामी चुनावमा जो चुनाव लड्दैन ती व्यक्तिहरूलाई यो समितिमा राखिएको बताइएको छ। प्रत्यक्ष चुनाव नलड्ने तथा अधिकांश समय काठमाडौँ रहने नेतालाई सो समितिमा राखिएको छ। पार्टीले तयार गरेको निर्वाचन समिति निर्देशिका लगायत अन्य निर्णयहरूलाई कार्यान्वयन गर्नुका साथै पार्टीको तर्फबाट निर्वाचन आयोगसँग समन्वय गर्ने काम यही समितिले गर्ने समितिका सचिवालय सचिव सीपी सिंहले जानकारी दिएका छन्। पाकिस्तानमा यस वर्ष मनसुन सुरु भएदेखि अहिलेसम्म वर्षापछिका विभिन्न घटनामा परि कम्तीमा 375 जनाको मृत्यु भएको छ। वर्षाका कारण पाकिस्तानमा बाढी, पहिरो, डुबान लगायतका घटना भएका छन्। ती घटनामा परि उनीहरूको मृत्यु भएको हो। ती घटनाका कारण 400 भन्दा बढी घाइते भएका छन्। उनीहरूलाई विभिन्न अस्पतालमा उपचार गराइएको छ। पाकिस्तानमा यस वर्षको मनसुन गत जुन 1 गतेदेखि सुरु भएको मानिएको छ भने अधिकांश ठूला घटना जुन 14 देखि भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार मानवीय क्षति बाहेक पाकिस्तानमा भौतिक क्षति पनि धेरै भएको छ। क्षतिको विवरण हेर्दा देशभरि नै क्षति भएको देखिएको छ। मनसुन अझै नरोकिएकाले क्षति पनि अझै धेरै हुन सक्ने अनुमान गरिएको छ। आज देशका 4वटा प्रदेशमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा आज ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। गैराती लुम्बिनीमा ठूलो पानी परेको थियो। अरू ठाउँमा हल्कादेखि मध्यम खालको पानी परेको छ। अबको 3 दिन सोमबारसम्म नै पानी पर्ने अनुमान गरिएको छ। त्यसपछि मनसुन केही कमजोर हुन सक्ने देखिएको महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा आज बिहान आकाश धुम्मिएको छ। अहिले मनसुनको न्यून चापिय रेखा पश्चिममा सरदर ठाउँ आसपासमा रहेको छ भने पूर्वमा सरदर ठाउँ भन्दा केही उत्तरतिर रहेको छ। निरन्तर पानी पर्दा जमिन भिजिरहने भएकाले पहिरोको जोखिम हुने तथा नदी खोलामा बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन पनि मौसमविदले आग्रह गरेका छन्। केही दिनदेखि पानी परेपछि तराई क्षेत्रमा राहत भएको छ। साफ 20 वर्ष मुनिको च्याम्पियनशिप फुटबलमा नेपाललाई उसिन्दै बंगलादेश अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको दोस्रो खेलमा बंगलादेशले मालदिव्सलाई 4-1 को गोलले फराकिलो अन्तरले हरायो। भारतको भुवनेश्वरमा रहेको कालिङ्गा रङ्गशालामा बंगलादेशले पहिलो हाफमा नै 4 गोल गरेको थियो। यो सँगै बंगलादेशले लगातार दोस्रो जित निकालेको छ। 3 खेलमा 9 अङ्कका साथ बंगलादेश शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानको नेपालको 2 खेलमा 6 अङ्क रहेको छ। पहिलो खेलमा नेपालले मालदिव्सलाई 4-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 3-0 गोलले हराएको थियो। हिजो भएको अर्को खेलमा आयोजक भारतले श्रीलङ्कालाई 4-0 को फराकिलो अन्तरले हराएको छ। भारतको यो पहिलो जित हो। भारत 2 खेलमा 3 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। पुछारमा रहेको मालदिव्स र श्रीलङ्काले कुनै अङ्क जोडेका छैनन्। प्रतियोगिताको समूह चरणबाट शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। नेपालले भोलि भारतसँग र मंगलबार बंगलादेशसँग खेल्नेछ। फाइनल खेल आउँदो शुक्रबार हुनेछ।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।